चाहिँ भन्न बाबा कन्तुर मौसम छँदाखेरि तिमीले मान सम्मान गरेर खडा हुँदै मौसमको भर्खर खाना खाएको मान सम्मान त गरिहाल्छ नि तपाईँ चाहिँ अहिले यसरी मान सम्मान गर्छ तपाईँ मान सम्मान खाइन्छ त्यसरी गर्दा मान्छे जस्तो रोहित मान्छेहरू देखेर चाहिँ अब त जनता सचेत भइसक्यो तेरो भालु हो कि हेर भालु त मेरो हो यो त सुतेर बसेको छ तैँले के कागज गरिस् कि कहाँ ठिकै गरेर छम्मा भालु खलाइमा कुरा हो भालु मेरो हो भने तैँले के गरिस् कि क्या हुने छम्मा भालु खसा चाहिँ ठन्डा दिन टोटेम हुँक्या किन उनले खाएको बाली दिनलाई नि काउली बन्ना लसुन प्याज रायो साग सबै खाएको बाली तिर्नु परेन उसले खाएको उठाउने मैले कहाँको उसले खाएको सिक्यो भने हो सिक्यो भने नजाँदाखेरि लामा पालु राजा